हेलो नमस्कार स्वागत छ हजुरलाई गोविन्द ब्लग गोविन्द च्यानलमा। हजुरहरूलाई आज म बर्ने हापिन चोकबाट सानो नेता खोलासम्मको मदन भण्डारी अपडेट गराउँदैछु। लास्ट अपडेटमा हजुरहरूलाई मेची खोला अथवा 0 पोइन्टबाट बाहुनडाँगी जुन 0 पोइन्ट मदन भण्डारीको पूर्वपट्टिको 0 पोइन्टबाट हजुरहरूलाई बर्ने हापिन चोकसम्म अथवा मेची हाइवेसम्मको अपडेट गराएको थिएँ भने आज चाहिँ हजुरलाई हापिन चोकबाट सानो नेते खोलासम्मको अपडेट गराउनेछौँ। लगभग 5-6 किलोमिटर होला यो मार्ग। हजुरहरूले देखिरहनु भएको छ चिया बगान भएको ठाउँ र ठाउँमा चाहिँ राम्रो पिच भइसकेको छ भने ठाउँमा ब्रिजहरू बन्दैछ। ठुल्ठुलो खोलाहरूमा चाहिँ ब्रिज बन्ने काम चाहिँ सबै सिद्धिएको रहेछ र जहाँ जङ्गल पर्छ जुन यो ट्र्याकमा जङ्गल पर्छ जङ्गलमा चाहिँ काम भएको छैन भने बाटो कहीँ पिच गरेर राम्रो चिटिक्क बनाएको छ भने कहीँ ट्र्याक भर्खर खोलिँदैछ। यहाँ चाहिँ हजुरहरूले देखिरहनु भएको छ यो बर्ने हापिन चोकभन्दा अलिकति मास्तिरको बाटो हो र हजुरहरूले देखिरहनु चाहिँ ट्र्याक पनि त्यति खोलेको छैन। अति माथिबाट ट्र्याक लगाएको रहेछ। ट्र्याक सानो खोलेको छ, अलिकति अगाडिबाट चाहिँ ट्र्याक खोलेको छ। यता देख्न सक्नुहुनेछ हजुरहरूले। यसरी हजुरहरूले देखिरहनु भएको छ यहाँ चाहिँ ट्र्याक खोलिसकेको छ र साइडमा नाला बनाउने काम पनि भइसकेको छ। एकतिर पुरै भइसकेको छ भने एकतिर चाहिँ अलिकति मास्तिरबाट सुरु हुँदैछ नाला बनाउन। देखिरहनु भएको छ दुवैतिर नाला बनाइसकेको छ। योभन्दा अलिकति मास्तिरबाट पिच सुरु भएको छ। यहाँ अलिकति अगाडि चाहिँ काम भइरहेको देख्यौँ हामीले। नाला बनाउने काम चाहिँ दमादम भइरहेको छ अनि यसो पहिरोहरू अलिकति खस्छ भनेर गाह्रो लाउने काम पनि यहाँ भइरहेको देखियो। यता ढुङ्गाहरू थुपारेको यहाँ कहीँ चाहिँ गाह्रोहरू लगाइसकेको पनि देख्न सक्नुहुनेछ हजुरले। बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ। यहाँ चाहिँ माटोहरू थुपारेकाले न पानी चाहिँ परेको छैन, नभए पानी परेको भए चाहिँ अझै बाटो धेरै बिग्रिन्थ्यो, बाइकिने अलिकति गाह्रो हुन्थ्यो। यता गाह्रोहरू पनि उठाइसकेको छ। यो पहिले पुरानै गाह्रो जस्तो छ। धेरैको
धेरै समय हिँडेपछि लगभग 7-8 मिनटको बाटो हिँडेपछि अहिले चाहिँ हामीले पिच सुरु भइसकेको छ। फेरि पिच सुरु भइसकेको छ। यता देख्न सक्नुहुनेछ यहाँ चाहिँ अलरेडी गारोहरू काम भइरहेको छ। हडिया खोला रहेछ। हडिया खोलामा आइपुग्यौँ हामी। हडिया खोला, यहाँ खोलाको वारिपारि सबैतिर पिच गरिएको रहेछ। निकै लामो बाटो मदन भण्डारी, लगभग 1200 किलोमिटर पूर्व पश्चिम मेची खोलाबाट सुरु भएर महाकाली नदीसम्म फैलिएको यस मदन भण्डारी राजमार्ग 1200 किलोमिटर रहेको छ पूर्वदेखि पश्चिमसम्म। लगभग एसएन हाइवे, महेन्द्र हाइवेबाट 30देखि 35 किलोमिटरको माथि कुद्ने यस राजमार्गले धेरै महत्त्व बोकेको छ। निकै उकालो ओह्रालो बाटो, कच्ची बाटो, ग्राभेल बाटो, पिच बाटो हुँदै हामी मदन भण्डारी हाइवेको अपडेट गराइरहेका छौँ। कहीँ चाहिँ धेरै अप्ठ्यारो बाटो, ढुङ्गा यसरी ढुङ्गा रहेको र बाइक हिँड्नलाई पनि धेरै गाह्रो रहेको अवस्थामा हामीले हजुरहरूलाई मदन भण्डारीको अवस्थाको बारेमा अपडेट गराइरहेका छौँ। मैले अघिल्लो अपडेटमा चाहिँ हजुरहरूलाई 0 किलोमिटरबाट सुरु गरेको थिएँ भने आज चाहिँ बर्नेको हापिन चोकबाट सानो नेते खोलासम्मको अपडेट गराउनेछु भने नेक्स्ट अपडेट हजुरहरूलाई अर्को अपडेट ल्याउने नै छु। त्यसका लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि यस्तो भिडियोहरू हजुर सामु ल्याइरहनेछु। हाइवेको बारेमा के कस्ता हाइवे बनिरहेका छन्, कहाँसम्म पुगे अपडेट भनेर हजुरहरूलाई निरन्तर अपडेट लिएर आइरहनेछु। हामी निरन्तर अपडेटको क्रममा बाटो कहीँ बाटो भुलिएका पनि छौँ, किनभने चौबाटोहरू रहेका हुन्छ र त्यति ठुलो ट्र्याक खोलि नसकेकाले त्यति छुटाउन धेरै गाह्रो भएको थियो हामीलाई मदन भण्डारी हाइवे कुन हो भनेर। र ती स्थानीयलाई हामी सोध्दै हजुरहरूलाई अपडेट गराइरहेका छौँ, किनभने यो हाइवे ट्र्याक चाहिँ अलिकति ठाउँमा खोलिएको छैन। त्यही भएर हामीलाई चिन्नलाई धेरै गाह्रो भएको छ र हामीले तीको स्थानीयलाई सोधपुछ गरेर हजुरहरूलाई अपडेट गराइरहेका छौँ। यसरी यहाँ चाहिँ जुन कलपट बनिसकेको रहेछ, यता देख्न सक्नुहुनेछ ठाउँमा बनेको छ, ठाउँमा ट्र्याकहरू खोलेको छैन भने ठाउँमा ट्र्याकहरू खोलिएको छ। यसरी नालाहरू बनाइएको छ, साइड नालाहरू पनि ठाउँमा बनाइएको रहेछ।
हामी चाहिँ अहिले बिरिङ खोलामा आइपुगेका छौँ, जुन यो बिरिङ खोला एसियन हाइवे महेन्द्र हाइवेले पनि छोएको छ र जुन यो मदन भण्डारी हाइवेले पनि मा रहेको बिरिङ खोलामा आइपुग्यौँ। निकै लामो पुल रहेको छ। यहाँ पनि मदन भण्डारी हाइवेको जुन बिरिङ खोलाको पुल पनि बनिसकेको रहेछ। यता देख्न सक्नुहुनेछ हजुरहरूले, अलिकति अगाडिपट्टि देखिरहनुपर्छ, पहाडै पहाड रहेको छ भने यता खोलो पनि ठुलो रहेको छ, पुल पनि ठुलो छ, र पानी चाहिँ रहेन रहेछ अहिले हिउँदमा। बर्खामा चाहिँ पानी ट्याप्पै हुन्छ यहाँ। अहिले हामी बिरिङ खोला क्रस गर्दैछौँ, मदन भण्डारी हाइवेको बिरिङ खोला। अहिले हामी अर्जुनधारा 4 दहीझोडामा आइपुगेका छौँ। मदन भण्डारीको अपडेटको क्रममा चाहिँ अहिले हामी अर्जुनधारा 4 दहीझोडामा आइपुगेका छौँ। यता देख्न सक्नुहुनेछ हजुरहरूले, मन्दिर देखिरहनु भएको छ। दहीझोडा अर्जुनधारा वार्ड नम्बर 4। अहिले चाहिँ हामी ठुलो नेते खोला आइपुगेका छौँ। हामी सानो नेते खोलासम्मको अपडेटको क्रममा अहिले चाहिँ ठुलो नेते खोलामा आइपुगेका छौँ। निकै राम्रो देखेको छ, हजुरले देखिरहनु भएको छ कति राम्रो
देखिरहनु भएको छ। चिटिक्क परेको पिच, साइडमा हरियाली, धेरै राम्रो देखिएको छ ठाउँ र यहाँको जुन मौसम पनि धेरै राम्रो रहेको छ। ठुलो नेते खोलाको केही अगाडि आइपुगेका छौँ हामी। झनै हामी आजको अपडेटको अन्तिम क्रममा छौँ। जुन सानो नेते खोला लगभग हामी आइपुगेका छौँ। अब केही मिनेटको यात्रा, जुन जङ्गलको यात्रा सकेर हामी सानो नेते खोलाको लगभग अगाडि आइपुगेका छौँ हामी। यता देख्न सक्नुहुनेछ आजको यात्रा यहीँसम्म रहनेछ, आजको अपडेट यहीँसम्म रहनेछ र अर्को अपडेटमा हजुरहरूलाई यहाँभन्दा अगाडिको के कस्तो अवस्था छ, के कस्तो बनिरहेको छ भनेर हजुरलाई अपडेटहरू म लिएर आउने नै छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच फर वाचिङ भिडियो।